जीवन विज्ञानको श्रृङ्खलामा हामी जीवनको विज्ञान पनि चर्चा गर्छौँ सँगसँगै जीवन निर्वाहको विज्ञानका विषयमा पनि चर्चा गर्छौँ त्यसमध्येकै एउटा महत्त्वपूर्ण कडी हो उत्पादकत्व आज हामी उत्पादकत्व भनेको के हो त्यो कसरी वृद्धि गर्ने भन्ने सन्दर्भमा संवाद गर्छौँ हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा गुरु स्वागत छ धन्यवाद उत्पादकत्व त लगानी गरेर बढाऊ पुँजीवादले भन्ने कुरा त होला नि अध्यात्मले के भन्छ र अङ्ग्रेजीमा एउटा भनाइ छ डोन्ट कन्फ्युज एक्टिभिटी विथ प्रोडक्टिभिटी तिमी सक्रिय छौ यसको अर्थ तिमी उत्पादनशील छौ भन्ने जरुरी छैन हामी काममा व्यस्त रहन्छौँ वा व्यस्त भएको देखाउन चाहन्छौँ हरेक मान्छेलाई चाहिँ मैले केही छु भन्ने सोच छ एउटा म केही छु महत्त्वपूर्ण काम छु भन्छ मान्छेले र शारीरिक श्रम नगरिकन थाक्छ पर्ने त थाक्ने त शारीरिक श्रम गरेपछि हो नि त होइन त थकाइ नलाग्नु पर्ने हो नि कार्यालयमा बसिरहेको छ कार्यालयमा बसेर तपाईँको चाहिँ कसैसँग भेटिया छ हामी बैठक गर्ने मिटिङ गर्ने भन्छौँ या टेलिफोनमा कुरा गराएको छ या केही लेखपट गराएको छ र पनि थकाइ लागेको अनुभव गर्छ मान्छे मान्छेलाई कतै आनन्दको थकाइ भए त हुन्छ आलस्यको थकाइ आलस्यको थकाइ वास्तवमै मान्छे थाक्छ त्यो काम चाहिँ जस्तोसुकै गरे पनि मान्छे थाकेको अनुभव गर्छ यो के रहेछ भने मान्छेले आफू व्यस्त भए पनि नभए पनि केही काम गरे पनि नगरे पनि म व्यस्त छु भन्ने अनुभव गर्न थाल्छ होइन भने बडो हीनताबोध अनुभव हुन्छ कि उसलाई त्यो हीनताबोधबाट बच्नको लागि व्यक्ति विभिन्न प्रकारका क्रियाकलाप गर्छ सक्रिय भएको आफू अनुभव गर्छ सक्रिय भएको देखाउँछ तर हामी जति पनि क्रियाकलाप गर्छौँ दिनभरिमा हरेक दिन हामीले हेऱ्यौँ भने यसमध्ये कति क्रियाकलापहरू कति क्रियाहरूले हामीलाई केही परिणाम दिन्छन् त केही निश्चित फल दिन्छन् त कति क्रियाकलापहरू उत्पादनशील हुन्छन् प्रोडक्टिभ हुन्छन् त राम्रोसँग हामीले गहिरेर हेऱ्यौँ भने हामीले गर्ने कामध्ये केही कामहरू मात्रै प्रोडक्टिभ हुन्छन् उत्पादनशील हुन्छन् बाँकी रहेका कुरा त हामीले यसै भन्छौँ नि यो समय खेरा फाल्न या चाहिँ आफ्नो ऊर्जा सिद्ध्याउन या चाहिँ टाइम पास गर्न भन्छौँ हामी त्यसरी हामी गरिरहँ कि भन्ने भान हुन्छ त्यस कारणले अध्यात्मले प्रोडक्टिभिटी उत्पादनशीलतालाई हेर्ने दृष्टिकोण अत्यन्तै फरक छ जस्तो अब उत्पादन भनेको अथवा उत्पादकत्व भनेको प्रोडक्टिभिटी भनेको खालि आर्जनसँग लगानीसँग प्रतिफलसँग मात्रै होइन होला प्रतिफलसँग त हो तर हाम्रो हरेक गतिविधि चाहिँ प्रतिफलमुखी हुनु पर्यो हो एउटा उत्पादनशीलता जुन हामी भन्छौँ प्रोडक्टिभिटी त्यो लगानीसँग सम्बन्धित पनि छ लगानी पनि त्यसको एउटा महत्त्वपूर्ण अङ्ग हो तर हाम्रो जस्तो अलिकति यो धनलाई नबुझेको सम्पन्नता राम्रोसँग नदेखिसकेको समाजले के बुझ्छ भने नि लगानी भनेको पैसाको मात्रै हो भन्ने बुझ्छ लगानी भनेको धनको मात्रै हो नोटको मात्रै लगानी हुन्छ त्यो बाहेक लगानी हुँदैन भन्ने बुझ्छ होइन लगानी त विभिन्न प्रकारका हुन्छन् मेरो बुद्धि पनि मेरो लगानी हो मैले अहिलेसम्म लिएको शिक्षा पनि मेरो लगानी हो मेरा जति पनि सम्बन्धहरू छन् ती सम्बन्धहरू पनि मेरा लगानी हुन् सबभन्दा ठुलो लगानी त कस्ट अफ टाइम भन्छ नि समय सब समयको लगानी हो अझ अहिले त चाहिँ कस्ट अफ टाइम वा चाहिँ जुनलाई एनर्जी भनिन्छ एनर्जी म्यानेजमेन्ट त्योभन्दा पनि ठुलो लगानी सम्बन्धको लगानी भनिन्छ नेटवर्कको लगानी कनेक्सनको लगानी यी सबै लगानी हुन् यी लगानीहरूमध्ये एउटा लगानी हो धनको लगानी पैसाको लगानी त्यो एउटा कार्यालयको उत्पादनशीलता हुन्छ उत्पादकत्व हुन्छ एउटा व्यक्तिको पनि हुन्छ संस्थाको पनि हुन्छ व्यक्तिको पनि हुन्छ मूलत व्यक्तिको उत्पादन क्षमता कसरी बढ्छ के गर्दा बढ्छ भन्ने हामीले बुझ्यौँ भने त्यही व्यक्ति व्यक्ति मिलेर संस्था बन्ने हो संस्थाको उत्पादन क्षमता कसरी बढाउने त्यो पनि हामीले बुझ्न सक्छौँ त्यस कारणले अध्यात्मले व्यक्तिबाट प्रारम्भ गर्छ हो सार्वभौम सबै ठाउँमा लागु हुन्छ यो सबै प्रकारका संस्थाहरू सबै प्रकारका इकाइमा लागु हुन्छ यो नियम यो प्राकृतिक नियम हो यो कुनै बाहिरबाट व्यक्तिले बनाएको कृत्रिम कुरा होइन यो विज्ञान हो एउटा त्यो यो जुन विज्ञान छ यो विज्ञान प्रारम्भ त व्यक्तिबाट हुन्छ तर यो फैलिन्छ संस्थाहरूमा फैलिन्छ समाजमा र देशमा पनि फैलिन्छ देशको उत्पादनशीलतासँग पनि यसले सिधै सम्झौकार सरोकार राख्छ त्यस कारणले जब हामी उत्पादनशीलता भन्छौँ त्यसको सानोभन्दा सानो इकाइ जुन व्यक्ति हो व्यक्तिबाटै चर्चा हामीले सुरु गरौँ र त्यो व्यक्तिबाट चर्चा गर्दा उसमा उत्पादनशीलता उत्पादकत्व भन्ने बिजारोपण कसरी गर्ने त किनभने मान्छे त म प्रोडक्टिभ हुँ कि होइन भन्ने पहिचान नै गर्दैन अधिकांश मान्छे उत्पादनशील उत्पादकत्व नभएका कारणले नै रुमल्ली रहेका छन् बेरोजगार छन् जागिरे मानसिकतामा छन् सबभन्दा ठुलो उद्यम भनेकै जागिर हो भन्ने ठान्नु भनेको आफूमा त्यो उत्पादकत्व नहुनु होला नि त अझ मूलभूत प्रश्नमा यहाँले फर्काउनु भयो जस्तो मैले यो हात उठाएँ यो हात उठाउ यसो देख्दा तपाईँहरूले हात उठाएको देखिन्छ तर यो हात उठाउनमा मैले चाहिँ के लगानी गरेँ देखिँदैन केही पनि लगानी नगरिकन केही पनि आफ्नो तर्फबाट नगरिकन जीवनमा कुनै पनि क्रियाकलाप आप हुँदैन आफ्नो प्रयास नभए त हुँदैन इनपुट नभइकन आउटपुट हुँदैन आउटपुट भनेको कुनै ठुल्ठुला यो उद्योग व्यापारको आउटपुट मात्रै मैले भनेको छैन है केही पनि कुरा मैले आँखा झिम्काउनु पऱ्यो भने नि आँखा झिम्काउनलाई मैले केही लगानी गर्छु केही कुरा मैले त्यसमा हालेको हुन्छु मेरो तर्फबाट केही कर्मको बिजारोपण मैले गरेको हुन्छु म तपाईँसँग बोलिरहेको छु यो बाहिर बोलेको देखिन्छ तर यसमा यो यो बोल्ने क्षमता आर्जन गर्न यो बोल्ने ऊर्जा आर्जन गर्न यो बोल्ने परिवेश बनाउन हामीले कति लगानी गरेका छौँ के के प्रकारका लगानी भएका छन् के के प्रकारका कुराहरू यसभित्र छिरेका छन् कच्चा पदार्थको रूपमा त्यो हामीले देख्दैनौँ किनभने मनुष्यको आँखाले परिणाम देख्छ मनुष्यको आँखाले कारण देख्दैन र कारण बिना परिणाम हुँदैन इनपुट बिना आउटपुट हुँदैन कज बिना इफेक्ट हुँदैन कारै नभइकन कारण जन्म जन्मिँदैन कारण नभइकन कार्य पनि जन्मिँदैन अब यसरी हामीले हेऱ्यौँ भने आजसम्म हाम्रो जीवनमा मेरो जीवनमा जे जीवन पनि भयो केही मैले उपलब्धि हासिल गरेँ होला मैले गन्न थालेँ सूची बनाएँ भने आठवटा दसवटा पन्ध्रवटा जति पनि उपलब्धि हासिल गरेँ ती उपलब्धि हासिल गर्नको लागि मैले केही महत्त्वपूर्ण कुराहरू लगानी गरेको हुन्छु केही महत्त्वपूर्ण कुरो लगानी गरेको हुन्छु त्यो महत्त्वपूर्ण कुरा हुनसक्छ मैले मेरो आदत लगानी गरेको होला मैले मेरो धन लगानी गरेको होला मैले मेरो शिक्षा लगानी गरेको होला या मैले कुनै सम्बन्धको लगानी गरेको होला या मैले मेरो परिश्रमको लगानी गरेको होला मेरो मैले मैले मेरो बुद्धिको लगानी गरेको होला जे जे लगानी मैले गरेँ होला जे जे कुरा त्यसमा बिउको रूपमा गयो त्यो बिउ चाहिँ मैले हेर्ने हो भने फर्केर हेर्ने हो आफ्नो जीवनलाई फर्केर हेर्ने हो भने कस्ता प्रकारका क्रियाकलापले उत्पादनशीलता बढ्दो रहेछ कस्ता प्रकारका क्रियाकलापले चाहिँ म मेहनत त छु काम छु भन्ने भ्रम चाहिँ सृजना गर्छ चा। तर जीवनमा न कुनै सुख हासिल हुन्छ न सम्पदा हासिल हुन्छ न समृद्धि हासिल हुन्छ न आन्तरिक शान्ति नै हासिल हुन्छ अब हामी मनुष्यको रूपमा जुन जन्म पाएका छौँ जति पनि हाम्रो उमेर छ सत्तरी असी नब्बे सय जति वर्ष पनि हुन्छ यो समयको उत्पादनशीलता बढाउन यसमा म जे गर्छु त्यसमा अत्यधिक अत्यधिक धेरै व्यक्तिगत लाभ पनि म कुरा गर्छु व्यक्तिगत लाभको सामाजिक लाभको इकाइहरू बढाउनको लागि मैले के गर्नुपर्दो रहेछ मैले बिस्तारै निरीक्षण गर्न थाल्नुपर्छ मैले आफ्नो जीवनलाई हेर्न थाल्नुपर्छ त्यो चा। भनेको चाहिँ हामीले प्रतिफललाई हेरेर काम गर्ने कि काम पछाडि प्रतिफल आउँछ दुइटै कुरा हो यस्तो छ प्रतिफल भन्ने कुरा जहिलेसुकै भविष्यमा हुन्छ त्यो निकट भविष्य पनि हुनसक्छ निकट भविष्य पनि हुनसक्छ जस्तो मैले चाहिँ मैले तपाईँलाई एक थप्पर हाने भने त्यो थप्पर हान्ने जुन छन् त्यसलाई मैले फल भन्छु भने टिकाजीलाई मैले पिट्न पाए हुन्थ्यो मैले भन्ने सोच गरेँ भने मैले यति गरेँ भने त तपाईँलाई लाग्छ त्यो पनि फल भयो क्या त्यो प्रतिफल भयो यो चाहिँ तत्काल आयो केही प्रतिफल भविष्यमा आउँछन् होइन तर भविष्यमै हुन्छन् कुनै पनि फल अलिकति छोटो समय होला सेकेन्ड दुई सेकेन्ड होला निमेष मात्र होला या तपाईँको चाहिँ दर्जनौँ वर्ष पछाडि आउने प्रतिफल पनि होलान् तर कुनै पनि प्रतिफल जुन छ जुनलाई हामी यसको रिजल्ट भन्छौँ त्यो रिजल्ट धेरै भविष्यमा आउँछ रिजल्ट भविष्यमा आउँछ तर कुनै पनि कर्म गर्नुभन्दा अगाडि जुन हामी सोच बनाउँछौँ अनि उद्देश्य बनाउँछौँ त्यो उद्देश्य र त्यो सोच चाहिँ वर्तमानमा हुन्छ उद्देश्य र सोच अहिले गर्ने कुरा हो कुनै पनि उद्देश्य र कुनै पनि सोच बिना केही पनि कर्म हुँदैन उद्देश्य र सोच बिना कर्म गर्नु भनेको आफ्नो उत्पादनशीलतामा पटक्कै ध्यान नदिनु हो किनभने के गर्यो भने के परिणाम निस्किन्छ भन्ने जोड घटाउ अथवा प्रतिफलको सङ्केत आफूलाई भएन भने त त्यस पछाडि त त्यो यसै आफ्नो शारीरिक मानसिक श्रम खर्चिएको भन्ने भयो नि टोयल भन्छौँ नि हामी हार्ड टोयल भन्दा बाहेक केही पनि होइन बन त्यो चाहिँ कसरी हुन्छ मैले चाहिँ आफ्नो समय मात्रै खेला फालेँ मैले मेरो श्रम खेला फालेँ मैले मेरो बुद्धि खेला फालेँ समय खेला फालेँ भन्ने मात्रै बुझिन्छ त्यस कारणले जिरो गेम भन्छ हो जिरो समेम त्यस कारणले चाहिँ हेर्नुपर्ने के हो भने म प्रतिफल त भविष्यमा आउँछ प्रतिफलतिर मेरो धेरै ध्यान नजाओस् तर उद्देश्यतिर मेरो ध्यान जाओस् उद्देश्य जहिलेसुकै मेरो हातमा हुन्छ प्रतिफल मेरो हातमा हुँदैन कुनै पनि कर्म गर्दा फल मेरो हातमा आउँदैन फलाकाङ्क्षा जुन भन्छौँ नि हामी यो फल मेरो हातमा हुँदैन तर म के को लागि गर्दैछु जस्तो मैले लेखिरहेछु भने मैले के बनाउन लेखिरहेको छु मैले चित्र कोरिरहेछु भने के गर्न मेरो भित्र त हुन्छ नि एउटा उद्देश्यबाट बल्ल कर्म प्रभावित हुन्छ उद्देश्य मनमा हुन्छ जहिले पनि मनमा उद्देश्य छ भने कर्ममा सजिलो हुन्छ जस्तो म यहाँबाट निस्केर म बानेश्वर पुग्नु छ भन्ने म भएँ भने मेरो हातले मेरो खुट्टाले अनि मेरा आँखाले मेरा कानले हरेक कुराले मेरा पाँचवटै इन्द्रियहरूले पाँचवटै कर्मेन्द्रियहरूले मलाई बानेश्वर पुग्न सघाउ पुर्याउँछन् जो व्यक्तिको जीवनमा उद्देश्य छ जो व्यक्तिले थोरै योजना बनाएर कर्म गर्छ उसलाई अत्यन्तै सजिलो हुन्छ किनभने उसको ऊर्जा उसको चाहिँ ध्यान यताउता खण्डित हुँदैन अब त्यो ध्यान त्यसमा लगानी हुन्छ हरेक कुराले उसलाई सघाउन थाल्छन् त्यस कारणले यो जुन उद्देश्य छ त्यो उद्देश्य सहितको कर्म गर्न सिकेपछि मात्रै समाज राजसिक हुन्छ समाजमा अलिकति सम्पन्नता अलिकति समृद्धि आउन थाल्छ जुन दिनसम्म मैले छु गरिरहेछु हिँडिरहेछु दौडिरहेछु दिन जिन्दगीभर गराएको रहेछ गरा त गरा रातभरि रुग्यो बुढी जिउँदै भन्छौँ नि हामी गराएको रहेछ गरा गरा काम गराएको गरा रहेछ हेर्नुहोस् त हाम्रा किसान दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले के गरिरहेछन् अब काम गरिरहेछन् बाह्रै घन्टा काम गरिरहेछन् त त्यो बाह्र घन्टा काम गरेको खेतीबाट पाँच छ महिना खाने पुग्दैन हामीले कहाँ उत्पादनशीलतालाई ध्यान दिएनौँ त त्यतातिर हामी हेरौँ न अब विद्यार्थीले ऊ चाहिँ बाहिरबाट आएको छ काठमाडौँमा आएको छ या कुनै ठाउँमा सदरमुकाममा गएर बसेका होला कुनै सहरमा गएर बसेको होला कुनै विद्यालय महाविद्यालय क्याम्पस पढिरहेको होला बाउआमाले भन्न चार चार वर्ष लगाएर पढिरहेछ तर ऊ भटाभट विषय लागिरहेछ उसलाई किन जबकि पढिरहेछ र पढिनु सक्छ ऊ पढिरह उसलाई छ उसलाई भ्रम छ त्यो उसले केही लगानी त गरिरह होला तर त्यो कहीँ पनि देखिँदैन नि किन यो हुन्छ भन्नुहुन्छ भने त्यो विश्राम पछाडि जाउँ यसको प्रतिफलमा हामी आज उत्पादन उत्पादकत्व उत्पादनशीलतामा संवाद गरिरहेका छौँ यो क्रममा अझै जारी छ हामीसँगै रहनुहोला पुनः स्वागत छ हामी शारीरिक लगानी मानसिक लगानी सम्पत्तिको लगानी सबै लगानीको उत्पादन प्रतिफललाई हेर्ने उद्देश्यलाई हेर्ने अथवा कर्मलाई हेर्ने अथवा सबै कुरालाई हेर्ने तर त्यो कसरी रचनात्मक सृजनशील उत्पादनशील उत्पादकत्व अभिवृद्धि गर्ने किसिमको हुन्छ यसमा संवाद गरिरहेका छौँ पुनः स्वागत छ गुरु धन्यवाद तपाईँले त्यो किसान र त्यो एकजना विद्यार्थीको सन्दर्भबाट जोड्दै हुनुहुन्थ्यो लगानी त प्रशस्त गराएको छ आफ्नो ठाउँबाट गरेछ तर प्रतिफल छैन हामी चाहिँ प्रतिफल महत्त्वपूर्ण हो आउटपुट महत्त्वपूर्ण हो पर्फमेन्स जुन कार्य सम्पादन हुन्छ नि त्यो कार्य सम्पादन महत्त्वपूर्ण हो भन्नेतिर हामी ध्यानै दिन छाड्यौँ त्यस कारणले हुँदाहुँदै कहाँसम्म देखिन्छ विद्यार्थीहरूको जीवनमा यस्तो देखिन्छ जो कर्मचारीहरूको जीवनमा यही नै देखिन्छ अब कार्यालय नपुगेको होइन पुगेको छ सात घन्टा आठ घन्टा बसेको छ तर काम के हुन्छ काम केही पनि भइरहेको छैन काम केही भइरहेकै छैन नि त काम जुन हामी थ्रु भन्छौँ नि काम कार्य सम्पादन कि मैले यो सकेँ बन्द भयो अब अर्को सुरु भयो यो पनि सकेँ मैले यो पनि सकेँ भन्ने छँदै छैन यो पनि काम बचेको छ यो पनि बचेको छ यो पनि बचेको छ यो पनि बचेको छ आज हामी कार्यालयहरूमा गयौँ भने त्यो कार्यालयमा काम गर्ने कर्मचारी पछाडि जुन कुर्सीमा बसेको हुन्छ उसको अगाडिको मेचमा भएर खालका चाङ हुन्छ चाङ किन हुन्छन् मैले बढी काम गरेँ भनेर देखाउनलाई त्यहाँ राख्या हो कि काम सम्पादन गर्न नजानेर त्यो बनेका हो <laughs> कार्य सम्पादन गर्ने तरिका के हो म यो काम छु भने मेरो अत्यधिक धेरै प्रोडक्टिभिटी उत्पादनशीलता हुनुपर्छ मैले काम थ्रु गर्नुपर्छ मैले काम सक्नुपर्छ कार्य सम्पादन गर्नुपर्छ मैले मैले कुनै किताब पढ्न थालेँ भने त्यो पनि मैले समापन गर्नुपर्छ मैले अरू कुनै काम मैले एउटा सानो पूजा प्रारम्भ गरेँ भने पूजालाई पनि मैले सम्पादन गर्नुपर्छ मैले चाहिँ कुनै व्यवसाय प्रारम्भ गरेँ भने व्यवसायलाई नै मैले सम्पादन गर्नुपर्छ कुनै एउटा सानो काम मैले हातमा लिएँ भने त्यसलाई पनि मैले पुरा पुरा बल्ल बुद्धि लगाएर सम्पादन गर्नुपर्छ भन्नेतिर हाम्रो सोच छैन बस गरिरहेछ के गरिरहेछ भन्दा गरिरहेछ अझै एउटा भनाइ छ नेपालीमा गाउँघरतिर बडो चर्चित छ भनाइ सासूले सोच्छिन् रे बुहारीलाई के काम गरिरहेछ बुहारी भनेर बुहारीले भन्छन् त्यही पोख्छु त्यही उठाउँछु त्यही गरिरहेछौँ पोख्दै उठाउँदै गर काम पाउँदैनस् गुहारी पोख्दै उठाउँदै गर हामी पनि त्यही गरिरहेछौँ जिन्दगीभरि हामी यति विधि दौडिया छौँ त खोइ हाम्रो सम्पन्नता कमसेकम बाहिरी सम्पन्नता त आएन आन्तरिक हृदयमा शान्ति त आउनुपर्ने हो ल म चाहिँ आध्यात्मिक व्यक्ति रे हाम्रो धार्मिक समाज रे भन्ठानु एउटा मान्यता गरौँ मानौँ कि हाम्रो धार्मिक समाज हो वर्षौँ वर्षदेखि हजारौँ वर्षदेखि हामी धर्ममा प्रविड भएको समाज हो हामी सम्पत्ति सिर्जना गर्न सक्दैनौँ सम्पत्ति सिर्जना गर्न नसके पनि परम शान्ति त सिर्जना गर्न सक्नुपर्ने हो एउटा ठाउँमा त हामीले प्रगति गर्नुपर्ने हो कि म बाहिर समृद्ध हुनु पर्यो कि भित्र शान्त हुनु पर्यो मनुष्यले दुइटै गर्न सक्छ त्यो अलग कुरा हो तर एउटामा त गर्नुपर्ने हो सुनमा सुगन्ध त्यो हुनुसक्छ त्यो हुनसक्छ कार्य सम्पादन छ कसरी गर्ने उत्पादनशीलता कसरी बढाउने उत्पादनशीलता के हो यसलाई अलिकति यसको मनोविज्ञान यसको आन्तरिक विज्ञानलाई हामीले बुझ्यौँ भने त हामी दुवैमा प्रगति गर्न सक्छौँ तर हामी त एउटामा पनि प्रगति गर्न सकिरहेको छैनौँ त न बाहिरी संसारमा हाम्रो प्रगति छ न भित्री हृदयमा हाम्रो प्रगति छ हामी त चाहिँ घरको न घाटका भएका छौँ किन यहाँ हरेक व्यक्तिलाई मैले परिणाममुखी काम गर्नुपर्छ मैले कार्य सम्पादन गर्नुपर्छ भन्नेतिर ध्यानै छैन र यसको अन्तिम हामी निचोड कहाँ देख्छौँ हेर्नुहोस् त हाम्रो जुन यो नेतृत्व वर्ग छ नि ने? राजनीतिक नेतृत्व वर्ग अब वाकविलासमा कति कुशल छ चा। भयभरका चाहिँ गफ दिने प्रतिज्ञाहरू गर्ने मञ्च पाएपछि जे पनि बोल्ने सम्भव असम्भव सबै कुरा भनिदिने तर मैले कार्य सम्पादन गर्नुपर्छ भन्ने या त सोच नभएको या त कार्य सम्पादन गर्न कहिल्यै नजानेका व्यक्तिले व्यक्तिलाई हामीले सरकारमा पठाइदियो मैले काम गरेपछि काम सक्नुपर्छ कामको मूल्य कार्य सक्नुमा हो त्यो कार्य मैले सम्पन्न गरेपछि त्यसबाट मेरो आत्मविश्वास पनि बढ्छ मेरो जोस पनि बढ्छ जागर पनि बढ्छ धन पनि बढ्छ समृद्धि पनि बढ्छ र नयाँ काम गर्ने नयाँ काम गर्ने जोस पनि बढ्छ नयाँ काम गर्ने हिम्मत पनि बढ्छ भन्ने हामीलाई थाहा छैन संकल्पको आधार भनेकै मैले पूर्ववत रूपमा कति काम कसरी सम्पादन गरे गरे राजनैतिज्ञको अभिव्यक्तिलाई पनि अथवा कार्यकारीमा भएका राजनीतिज्ञ र व्यक्तिहरूको अभिव्यक्तिलाई पनि जनमानसले त्यसको तुलोमा तौलिनु पर्यो नि त त्यसको रियाक्टिभ त्यसलाई धेरै क्रियात्मक प्रतिक्रियात्मक हुनुभन्दा पनि उसको पृष्ठभूमि उसले कार्य सम्पादन कार्यकुशलता के छ त्यो आधारमा गरेको अभिव्यक्ति ठिक छ कि छैन त्यो आधारमा मूल्याङ्कन गर्नु पर्ने नि पत्याउने अपत्याउने बडो स्पष्ट कुरा यहाँले भन्नुभयो अब हामीले नयाँ मानसिकता कस्तो बनाउनुपर्छ भने बोलीको अर्थ छैन मैले के प्रतिज्ञा गरिरहेको छु त्यो अर्थ छैन मैले मेरो कार्य सम्पादन के छ त्यो त्यो चाहिँ महत्त्वपूर्ण छ भन्नेतिर हामीले ध्यान दियौँ भने हाम्रो मिडिया पुरै परिवर्तन हुन्छ आज त पुरै मिडिया हामीले हेऱ्यौँ भने कार्य सम्पादनमुखी छैन कुन कार्य सम्पादन भयो भएन किन भएन किन भयो त्यो कुरा मिडियाले खोजिरहेकै छैन हामीले हेरौँ यो योजना यहाँनिर यसरी सुरु भएको थियो यहाँनिर गरेर अड्क्यो यसको प्रमुख कारण यो हो यसलाई अगाडि यसरी लिएर जान सकिन्छ भनेर कहिले पनि हामी भाउ देख्दैनौँ हेऱ्यौँ भने हामी पत्र पत्रिकाका मुख पृष्ठहरू सामाजिक सञ्जालहरू हेऱ्यौँ भने आज फलानु व्यक्तिले यस्तो बोल्यो अझै पनि बोल्नमै हामी यति धेरै किन केन्द्रित छौँ बोलीलाई मात्रै हामीले यति महत्त्वपूर्ण किन बनाएका छौँ भने कार्य सम्पादन गर्नुपर्छ भन्ने हामीलाई सोचै छ यसका तिनवटा चक्र भए दर्शक श्रोताले पनि त्यो नाम होस् बदनाम होस् गुमनाम होस् त्यो रचनात्मकता कार्य सम्पादनता उत्पादक कत्तो भन्दा पनि त्यो अभिव्यक्तिमा आउने टर्व अमिलो पिरो अथवा घुल्यो पनि मन पराउने दर्शकले मन, मन पराए पनि संसार माध्यमले त्यही कुरालाई बढी महत्व दिने र संसार माध्यम र दर्शकलाई जे खुराक हुन्छ त्यो कुरा गरिदियो भने पुग्ने राजनीति राजनीति मात्र नभएर हामी भनौँ न हरेक क्षेत्र एउटा यो चाहिँ गफाडी समाजमा रूपान्तरित भयौँ हामी गफबाट केही पनि फल्दैन कार्य सम्पादनको त नियम हुन्छ कार्य सम्पादनको विज्ञान हुन्छ प्रक्रिया हुन्छ उत्पादनशीलताको प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई हामीले बुझेर त्यसको मनोविज्ञानलाई बुझेर त्यसको बाहिरी विज्ञानलाई पनि हामीले बुझेर अनि हामी कार्य सम्पादनतिर गयौँ अनि हामीले जीवनमा कर्म गर्न थाल्यौँ भने त्यसपछि सम्पन्नता कसरी आउँदैन समृद्धि कसरी आउँदैन र आन्तरिक शान्ति पनि कसरी आउँदैन म त के देख्दछु देख भने जसरी एउटा सिक्काको दुईवटा पाटो हुन्छ जहिले पनि सिक्काको दुईवटा पाटो हुन्छ एउटा पाटो मात्रै हुँदैन त्यस्तै ते गरी मनुष्यको पनि दुईवटा पाटा हुन्छन् एकाङ्गी मनुष्य हुनै सक्दैन समृद्धि बाहिरी समृद्धि र आन्तरिक शान्ति दुइटै एकैचोटि बढ्न सक्छ बढ्नु पर्छ र बढ्ने विधि छन् तरिका छन् पुरा मनुष्यले सिकेको छ यो हामी किन यो पछौटेपनको शिकार भएका छौँ हामीले कहिले सिक्ने यो कसरी उत्पादनशीलता बढाउन सकिन्छ कसरी आउटपुट बढाउन सकिन्छ कसरी प्रोडक्टिभिटी बढाउन सकिन्छ यो बारेमा हामीले अलिकति खोज तलास गरेर अझ अझ गहिरेर हामी चर्चा गर्नुपर्ने जरुरी छ जस्तो अब त्यो उत्पादन र उत्पादकत्व बढाउने भनेको सबभन्दा सुरुमा त म केमा लगानी गर्छु भनेको मलाई मेरो अध्ययनको लगानी होला मेरो कामको लगानी होला कृषि पेसामा पनि कुन खेतमा के फलाउँछु त्यहाँ के के उपलब्ध छन् कस्तो मल उपलब्ध छ कस्तो सिँचाइको उपलब्ध छ मौसम के छ बाली के लगाउन सकिन्छ के को बजारीकरण सम्भव छ यिनीहरू कुराको त्यो उद्देश्यका लागि त पहिले हामीले कर्मको प्रष्टता त हुनु पर्ला कि त्यसकारणले सबैभन्दा पहिलो उत्पादनशीलता बढाउनको लागि आजबाट म उत्पादनशील हुनको लागि प्रोडक्टिभ हुनको लागि सबभन्दा पहिले मसँग के छ त्यो मैले थाहा पाउनुपर्छ मसँग जे छ मैले त्यही लगानी गर्ने हो मसँग नभएको कुरा लगानी गर्न सक्दिनँ मैले एउटा केही काम गर्दैछु म विद्यार्थी हुँ म विद्यार्थी हुँ मान्नुहोस् कि मैले म बिएससी पढ्दैछु म विज्ञान पढ्दैछु भने मेरो लागि अब लगानी के हो त म पहिलो दिन म क्याम्पस गइरहेको छु भने मेरो लगानी के हो बुवा बुवाले जुन चाहिँ शुल्क मेरो तिर्दिनु भएको छ त्यो पनि मेरो लगानी हो भविष्यप्रतिको जुन आशा राखेर म यहाँ आएको छु त्यो पनि मेरो लगानी हो समय मैले जुन लगानी गर्छु त्यो पनि लगानी हो आजसम्म मैले सिधै त स्नातक तह पढ्न पाउँदिनँ बिएससी पढ्न पाउँदिनँ त्योभन्दा पहिले मैले प्लस टू त सकेकै हुनुपर्छ त्यहाँसम्म मैले जे अध्ययन गरेँ त्यो पनि लगानी हो र सबैभन्दा महत्त्वपूर्ण लगानी त्यहाँ चाहिँ क्याम्पसमा म गएपछि त्यहाँ गुरुवर्गहरू हुन्छन् एउटा चाहिँ पूर्वाधार हुन्छ कक्षा हुन्छ त्यहाँ चाहिँ पुस्तकालय हुन्छ त्यो पनि सबै लगानी, कौसे ले, कौसे ले लगानी, लगानी हो कसैले कसरी हजार लगानी गरेर राखिदिएको छ त्यहाँ सबै लगानीको कारणले मात्रै यो सम्भव भएको छ मैले पढ्न पाएको छु अब त्यहाँ हेरौँ त हजारौँ हजार व्यक्तिहरूको लगानी देखिन्छ र सबैभन्दा ठुलो कुरो मसँग आजको दिन छ आजको समय छ र म तिन वर्ष पढ्ने हो या चार वर्ष पढ्ने हो त्यो समय छ भने समय सबैभन्दा ठुलो लगानी हो यी सबै लगानी मेरो जीवनमा भइरहेछ म मेरो बुवाले तिर्ने महिनाको दुई हजार शुल्क मात्रै लगानी होइन यी सबै लगानी हुन् भन्ने थाहा पाउने बित्तिकै मेरो जीवनमा जिम्मेवारी पनि जन्मिन्छ म जिम्मेवार हुन्छु सबै कुरो लगानी छु अहिले म केही नगरिकन के छु भने मैले आलस्यको लगानी छु गरिरहेछु म मसँग अहिले जे छ जे छु जे छु त्यही फल्ने हो अब मैले जीवनमा हरेक कुरालाई लगानीको दृष्टिकोणले हेरौँ एउटा कवि हुनसक्छ एउटा चित्रकार हुनसक्छ कलाकार हुनसक्छ खेलाडी हुनसक्छ शिक्षक गृहिणी सबैको जीवनमा यो लागु हुन्छ एउटा राजनीतिक नेता उसको जीवनमा पनि यो लागु हुन्छ उसलाई के लाग्ला कि मैले चाहिँ यो जुन काम गरिरहेको छु यो अथवा मैले यो जुन चुनावमा चुनाव लडिरहेको छु यहाँ मेरो लगानी चाहिँ एक करोड रुपियाँ भयो भन्ने लाग्ला त्यो होइन कति कुराको लगानी हुन्छ सबै लगानी आजसम्म गरेका सबै लगानी र अहिले भइरहेका लगानीमा पनि मैले ध्यान दिएँ भने अचानक मभित्र एउटा जिम्मेवारीको बोध बढ्छ जिम्मेवारीको बोध बढाउने बित्तिकै हरेक व्यक्तिले लगानीको उच्च प्रतिफल पाउने प्रयास गर्छ र उसले देख्छ कि यो पुस्तकालय जुन क्याम्पसमा बनेको छ यो पुस्तकालयमा त कति कति व्यक्तिको कति कति लगानी भयो यो जुन कक्षा कोठा बनेको छ अब त्यहाँ न उसले त्यो पुस्तकालय जलाउने सोध्छ न ढुङ्गा हान्ने सोध्छ न दुरुपयोग गर्ने सोध्छ अलिकति पनि लगानीको जुन मूल विज्ञान हो त्यो धन मात्रै होइन है सबै कुरा लगानी हुन् भावना पनि लगानी हो समय पनि लगानी हो इतिहास पनि लगानी हो ज्ञान पनि लगानी हो भन्ने बुझ्ने बुझ्ने पुरै समाज एउटा जिम्मेवार समाजमा रूपान्तरण हुन्छ यो जिम्मेवार समाजले मात्रै केही महत्त्वपूर्ण काम गर्न सक्छ केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्छ जिम्मेवार समाजले गैर जिम्मेवार समाज, समाज जहाँ मान्छेलाई जे मनलाई त्यही गरिरहेछ जे मनलाई त्यही बोलिरहेछ त्यस्तो समाजको सदस्यले न परिवारलाई समृद्धि दिनसक्छ न संस्थाहरूलाई समृद्धि दिन स शा, समृद्ध बनाउन सक्छ न राष्ट्र नै समृद्ध बनाउन सक्छ त्यो हामी यसलाई बेसिक एकाउन्टेबिलिटी भन्छौँ नि आधार आधारभूत उत्तरदायित्व आधारभूत उत्तरदायित्व यति विधि लगानी भइरहेछ भने यसको उत्तरदायित्व जन्मियो दशक कक्षामा पढ्ने विद्यार्थीले भन्ला कि मेरो मेरो के छ र म त नि शुल्क पढा हो सरकारी विद्यालयमा पढिरहेछु म नि शुल्क पढिरहेछु मलाई चाहिँ यो लुगाफाटो पनि अरू कसैले दिए हो तर अरू कसैले दिँदा पनि त्यहाँ लगानी भएको छ नि शुल्क भन्ने केही पनि हुँदैन क्या त्यहाँ यति धेरै लगानी भएको छ यति धेरै लगानी छ यो विचार गरौँ न आज जुन दस कक्षामा पढ्ने विद्यार्थीले जे कुरा पढ्दैछ त्यो ज्ञान त्यहाँ पुग्नको लागि दसौँ हजार वर्षको इतिहासको लगानी भएको छ चा। छ कि छैन दसौँ हजार वर्षको सोध खोज र मनुष्यको अनुभवको अन्तिम निचोड त्यो विद्यार्थीले त्यहाँ गएर पढिरहेछ त्यो साधारण कुरो त छैन हेर्दाखेरि दुई पानामा लेखेको देखिन्छ हेर्दाखेरि सय पानाको एउटा पुस्तकमा सबै ज्ञान सीमित भएको देखिन्छ विज्ञान त्यही हुन्छ स्वास्थ्य त्यहीँ होला अब तपाईँको जनसङ्ख्या त्यसैमा आउला इतिहास त्यसैमा आउला अङ्ग्रेजी त्यसैमा आउला अङ्कगणित सय सय पानामा आउला तर त्यो के सय पानाको लागि सयौँ अरब रुपियाँ लगानी भएको छ कि छैन सयौँ हजार व्यक्तिको जीवन लगानी भएको छ बुद्धि लगानी भएको छ र त्यो एउटा पुस्तक त्यहाँ आउन पनि कतिवटा रुख काटिएका छन् त्यो पुस्तक उसले जुन हातमा राखेको छ यहाँको अगाडि जुन एउटा कापी राख्नु भएको छ हातमा त्यो त्यसको लागि कतिवटा रोग काट्यो होला कति श्रृङ्खला चल्यो होला कच्चा पदार्थ बनाउनु कच्चा पदार्थ बनाउनु के भयो होला यी सबै कुरा लगानी हुन् र तपाईँ र म यहाँ बसेर जे गरिरहेछु यो यसको लागि पनि हामीले कति ठुलो लगानी गरेका छौँ हाम्रो ऊर्जाको लगानी छ बुद्धिको लगानी छ धनको लगानी होला कसैको त्यसपछि चाहिँ यो समयको लगानी छ यो यो व्यवस्था जसले गर्यो उनीहरूको लगानी छ यो क्यामेरा जुन चल्यो उसको लगानी छ जुन टेलिभिजनबाट यो आउँछ जुन युट्युबबाट यहाँ आउँछ त्यो लगानी छ खास भन्यो भने हाम्रो यो आधा घन्टाको श्रृङ्खला चल्न यो चाहिँ खरबौँ डलर लगानी भएको छ खरबौँ डलरको प्रतिफल हो यो आधा घन्टाको श्रृङ्खला मैले यदि यो कुरा बुझेँ भने समय प्रति मेरो मनमा सम्मान जन्मिन्छ म अब समय एक सेकेन्ड पनि खेरा फाल्न सक्दिनँ एक निमेष पनि खेरा फाल्न सक्दिनँ मेरो ऊर्जाप्रति सम्मान जन्मिन्छ मेरो इतिहासप्रति सम्मान जन्मिन्छ अहिलेसम्म भएका सबै ज्ञानप्रति सम्मान जन्मिन्छ र अचानक म उत्तरदायित्वले भरिएको र जिम्मेवारीले भरिएको व्यक्ति हुन्छु अब यस्तो व्यक्तिबाट कुकर्म सम्भव छैन उसको उत्पादनशीलता बढेको बढे गर्ने यो उत्पादनशीलता बढाउने श्रृङ्खलालाई भोलि पनि निरन्तरता दिउँ आजलाई यहीँ ठुङ्यौँ समय सम्वादको लागि धन्यवाद यहाँलाई पनि धन्यवाद हामीले आजको श्रृङ्खलामा उत्पादन उत्पादकत्व त्यो लगानी भनेको अहिले गरिएको तक्षणको नगदको पैसाको मात्रै लगानी होइन त्यसका पछाडि ऐतिहासिक रूपमा कति पक्षहरू जोडिएका हुने रहेछन् र त्यो लगानीको सही बोध भयो भने आधारभूत उत्तरदायित्व बोध भइसके पछाडि यसै पनि हामी प्रतिफलमुखी हुन्छौँ आजलाई त्यसमै छलफल गऱ्यौँ जीवन विज्ञानको आजको श्रृङ्खला यति नै आज्ञा दिनुहोस् नमस्कार आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर

呀。